नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको देहान्त भएको छ। हामी स्वर्गीय सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको पारिवारिक अवस्थाको विषय प्रसङ्ग जोड्नेछौँ र विवाह सम्बन्ध गाँसिएको पुष्पकमल दाहाल र सीता बीचको वैवाहिक सम्बन्ध गाँसिएको 54 वर्षपछि उहाँकी धर्मपत्नीले यो संसार छाडेर जानुभएको छ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पारिवारिक अवस्थाको विषय प्रसङ्गलाई हामी उठाउने प्रयास गर्नेछौँ र त्यस्तै गरिकन हामीले आज अर्को पनि एउटा विषय प्रसङ्ग उठान गर्नेछौँ। यति बेला कलाकार, निर्माता, निर्देशक राजु गिरीले टेलिभिजन कार्यक्रमका प्रस्तुता, त्यस्तै गरी चलचित्रका निर्देशक, नेपाली चलचित्रका विशाल भण्डारी र कलाकार विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दर्ता गरेका छन्। बौद्धिक सम्पत्तिमा चाहिँ उनले भनेका छन् कि भण्डारी र अग्रवालले चाहिँ सञ्चालन गर्ने टिभी कार्यक्रमले आफ्नो बौद्धिक सम्पत्तिमा धावा बोलेको भन्ने त्यो खालको आरोप लगाएका छन् र उनको त्यो जुन उजुरी छ त्यसलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्यो उजुरीलाई जिल्ला प्रहरी परिसर टेकु पठाएको छ र हामीले विशाल भण्डारीसँग पनि टेलिफोनमा सम्पर्क गरेका थियौँ। त्यो विषय प्रसङ्ग पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। त अब हामी प्रसङ्ग जोड्दैछौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँको पारिवारिक अवस्था। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका जो जेठी छोरी हुनुहुन्थ्यो ज्ञानु, उहाँको क्यान्सर रोगका कारणले उहाँको एउटा कष्टप्रद तरिकाले मृत्यु भएको छ। यो खालको अवस्था विगतमै यो खालको दुःखद अवस्था प्रचण्डले भोगिसक्नु भएको छ। हामीलाई स्मरण नै छ उहाँका एकमात्र सुपुत्र हुनुहुन्थ्यो प्रकाश, उहाँले पनि यो संसार छाडेर गइसक्नु भएको छ। त योभन्दा अघि पत्नी गुमाउनुभन्दा अघि आफ्नी छोरी, एकजना छोरी र पुत्रलाई उहाँले गुमाइसक्नु भएको छ र पुष्पकमल दाहाल प्रचण्ड र सीता बीचमा विक्रम सम्वत 2026 सालमा वैवाहिक बन्धनमा चाहिँ बाँधिएका थिए पुष्पकमल दाहाल प्रचण्ड र सीता। कहिले भन्दा 2026 सालमा। त 54 वर्षपछि चाहिँ सीताले अहिले आफ्नो भौतिक शरीर त्याग गर्नुभएको छ। अर्थात् भनौँ उहाँको भौतिक शरीर छाडेर जानुभएको छ, उहाँले यो संसार छाडेर जानुभएको छ र यति बेला शोकमा हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। त भनिन्छ आज हामी यस कारणले यो प्रसङ्ग जोड्दैछौँ कि राजनीतिक रूपमा जसरी पुष्पकमल दाहाल प्रचण्डको उदय भयो नेपालको राष्ट्रिय राजनीतिमा र अहिलेसम्म हेर्दा प्रधानमन्त्री प्रचण्ड राजनीतिको, नेपाली राष्ट्रिय राजनीतिको केन्द्रमा बस्न लगभग सफल हुनुभएको छ। वर्तमान अवस्थाको कुरा गर्ने हो भने माओवादी केन्द्रले जम्मा 32 सिट मात्र प्रतिनिधि सभामा प्राप्त गरेको थियो, तर पनि उहाँ आजको दिनमा प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। यसले पनि के पुष्टि गरिरहेको छ भने प्रचण्ड नेपालको राष्ट्रिय राजनीतिको एउटा पोइन्टमा, एउटा केन्द्रमा, एउटा डट भएर चाहिँ बस्न सफल हुनुभएको छ। यो त राजनीतिक कुराहरू भयो। राजनीतिक कुराहरूप्रति हामी आज त्यति चर्चा गर्ने पक्षमा छैनौँ। राजनीतिक रूपमा प्रचण्डलाई अहिलेसम्मको दिनमा, भोलि के हुन्छ बाँकी छ, तर आजको दिनमा भन्दा उहाँलाई लगभग सफल मानिन्छ। कतिपयलाई उहाँका काम कारबाही राम्रो लागेका होलान्, कतिपयलाई उहाँको काम कारबाही नराम्रो लागेका होलान्। यसको समीक्षा, राजनीतिक उहाँको क्रियाकलापको समीक्षा भविष्यमा इतिहासले पनि गर्नेछ र आउँदो 84 को निर्वाचनले पनि एउटा सङ्केत गर्नेछ। यतातिर हामी आज त्यति हामी कुराकानी गर्ने पक्षमा छैनौँ। तर हामी प्रसङ्ग कहाँ जोडिरहेका छौँ भने पुष्पकमल दाहाल प्रचण्डको हामीले पारिवारिक त्यहाँको परिदृश्यहरू हेर्ने हो भने भनिन्छ हाम्रो एउटा हिन्दू संस्कारमा कि त्यो बुबा अभागी हुन्छ जुन बुबाले आफ्नो छोराको कन्धा दिनुपर्छ। अर्थात् एउटा पिताले आफ्नो पुत्रको मृत्यु देख्नु, त्यो पिता चाहिँ सबैभन्दा अभागी हुन्छ भनेर हिन्दू धर्मशास्त्रमा यस्ता कुराहरू उल्लेख गरिएका छन्। यदि त्यो धर्मशास्त्रलाई हामीले मान्ने हो र हेर्ने हो भने त्यो दृष्टिकोणबाट पुष्पकमल दाहाल प्रचण्ड एकजना अभागी पिताको रूपमा पनि चित्रित गर्न सकिन्छ। त्यसको पीडा, त्यसको व्यथा,
त्यो जे जति पीडाहरू छन्, जे जति दुःखहरू छन्, यो विषयमा उहाँलाई जति जानकारी अरूलाई सायदै छैन होला। तपाईँ हामीले यो कुरामा बोल्नु त्यति साह्रो उचित नहुन सक्छ। मैले यो हिन्दू धर्मशास्त्रको कुरा गरेँ। छोरी पनि उहाँले गुमाइसक्नु भएको छ। र हामी यहाँ प्रसङ्ग कहाँनिर जोड्न चाहन्छौँ भने राजनीतिले बढी सुख दिन्छ कि पारिवारिक वातावरण सुखमय भयो भने त्यो व्यक्ति सुखी हुन्छ भन्ने यो प्रश्न उठ्न सक्छ। हामी प्रसङ्ग कहाँ जोड्छौँ भने अफगानिस्तानका पूर्व अर्थमन्त्री जो चाहिँ अफगानिस्तानमा तत्कालीन अवस्थामा मोहम्मद अशरफ घानी भन्ने प्रधानमन्त्री थिए। उनको क्याबिनेटमा पनि ती व्यक्ति अफगानिस्तानका अर्थमन्त्री थिए। अर्थात् अफगानिस्तानका पूर्व अर्थमन्त्री खलिद पेन्डा, उनको नाम हो खलिद पेन्डा, यी अफगानिस्तानका पूर्व अर्थमन्त्री हुन्। जब सशस्त्र विद्रोही पक्ष जुन तालिबान भन्ने थियो, तालिबानले जब अफगानिस्तानमा कब्जा गर्यो त्यसपछि सबै भागाभाग भए, त्यहाँ शासन सत्तामा बस्ने भागाभाग भइसकेपछि को कहाँ गए, को विदेश भागे, को कता भागे, सञ्चार माध्यममा यत्र तत्र सर्वत्र यी समाचारहरू आए। त यी पूर्व अर्थमन्त्री यो खलिद पेन्डालाई कहाँनिरको कुरा हो यो भन्दाखेरि वाशिङटन डिसीमा वाशिङटन पोस्ट भन्ने समाचार संस्थाका एकजना रिपोर्टरले यिनलाई चिने। कहाँ चिने भन्दा उनले अमेरिकाको वाशिङटन डिसीमा भेटाए। कस्तो अवस्थामा भेटाए भन्दा अमेरिकाको यो उबर भन्ने छ त्यहाँ, जस्तो हामी यहाँ पठाओ भन्छौँ, उबर चाहिँ उनले चलाइरहेका थिए। अर्थात् उबरको ड्राइभरको रूपमा उनले देखे। ती रिपोर्टरले ठ्याक्कै पहिचान गरे, ओहो यिनी त अफगानिस्तानका पूर्व अर्थमन्त्री हुन्। यति बेला यहाँ त चालकको रूपमा भनौँ न, अर्थात् अर्को भाषामा भन्यो भने उनी एउटा ट्याक्सी चालकको रूपमा चाहिँ त्यहाँ काम गरेको अवस्थामा वाशिङटन डिसीमा वाशिङटन पोस्टका रिपोर्टरले उनलाई देखेपछि, चिनेपछि उनले सोधे, तपाईँ अफगानिस्तानको पूर्व अर्थमन्त्री होइन? उनले सहजै रूपमा भने, हो। तपाईँको? म वाशिङटन पोस्टको चाहिँ म रिपोर्टर हुँ। उसो भए तपाईँसँग म अलिकति कुराकानी गर्न चाहन्छु। उनले पनि सहजै रूपमा ती रिपोर्टरसँग, वाशिङटन पोस्टका रिपोर्टरसँग कुराकानी गरे। त त्यो कुराकानी भाइरल भयो। यो कहिलेको कुरा हो भन्दा सन् 2022 मार्च 19 तारिक 20 तारिक, यसका एक दिन दुई दिन अगाडि पछाडि हुन सक्छन्, यहाँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। भाइरल भयो। कुन कुरा भाइरल भयो भने अफगानिस्तानका पूर्व अर्थमन्त्रीले के भने भन्दा ती रिपोर्टरसँग, ती पत्रकारसँग, के तपाईँ अब अहिले तालिबानले सत्ता कब्जा गरेको छ अफगानिस्तानमा, भोलि फेरि त्यहाँ सहज अवस्था भयो भने, तपाईँहरू नै फेरि शासन सत्तामा पुग्ने अवस्था भयो भने तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न गर्दा अफगानिस्तानका पूर्व अर्थमन्त्री के भन्छन् भन्दा, म जान्न, म गए पनि म राजनीतिमा म जोडिन चाहन्न, मलाई अब सांसद पनि हुनु छैन, मलाई कुनै मन्त्री पनि हुनु छैन। किन भनेर उनले प्रश्न गर्दाखेरि, किनभने मैले जुन बेला राजनीति गरेँ, जुन बेला म अर्थमन्त्री हुन्थेँ, त्यो बेलामा मलाई यति धेरै तनाव हुन्थ्यो, यति धेरै मलाई स्ट्रेस हुन्थ्यो, त्यो म अहिले व्याख्या गर्नै सक्दिनँ। त्यस्तो अवस्थामा मैले जीवन गुजारिरहेको थिएँ। तर जब तालिबानले कब्जा गर्यो, हामी सबै भागाभाग भयो। यति बेला म अहिले यहाँ अमेरिकामा छु, युएसएमा छु। म अहिले उबरको ड्राइभर भएर परिवार पालिरहेको छु, आफ्नो जीविकोपार्जन गरिरहेको छु। तर आज म खुसी छु, ममा कुनै स्ट्रेस छैन। हामी परिवार असाध्यै खुसीका साथ सबैले आफ्नो काम गरेर हामीले जीवन व्यतीत गरिरहेका छौँ। त्यो अर्थमन्त्री हुँदाको मेरो जीवन र आज उबरको ड्राइभर हुँदाको आजको अमेरिकाको बसाइको जीवनलाई मैले तुलना गर्ने हो भने आज उबरको ड्राइभर हुँदाको जीवन मेरो लागि असाध्यै सुखमय छ, स्ट्रेसलेस छ। मलाई कुनै किसिमको तनाव छैन। त्यसकारणले गर्दा बल्ल बल्ल धन्न म आज यो सुखमय जीवनमा आइपुगेछु। अब म फेरि त्यही दिगदारी, त्यही स्ट्रेसफुल त्यो लाइफमा म जीवनभर फर्कने छैन र म फर्कन पनि चाहन्न। त दर्शकवृन्द, हामीले यो अफगानिस्तानका पूर्व अर्थमन्त्रीको प्रसङ्ग किन जोड्यौँ त भन्दा फाइनली सुख के हो, आनन्द के हो, यो गम्भीर प्रश्न छ दर्शकवृन्द। यसलाई हामीले
गम्भीरताका साथ सोच्दै गयौँ भने यसमा धेरै खालका प्रश्न सवाल अनि जवाफहरू तपाईँ हाम्रो मनमा मस्तिष्कमा आउन सक्छ। त आज पुष्पकमल दाहाल प्रचण्ड जसरी राजनीतिक रूपमा प्रधानमन्त्रीमा पटक पटक हुनुभयो, उहाँले कमान्ड गर्नुभयो, प्रचण्ड पथ भन्ने चल्यो, के चल्यो, राजनीतिक रूपमा उहाँ जति सफल देखिनु भएको छ, पारिवारिक रूपमा हामीले हेर्ने हो भने आज पत्नी पनि उहाँले यो संसार छाडेर उहाँका पत्नी पनि गइसक्नु भएको छ। त पारिवारिक दृष्टिकोणबाट हेऱ्यौँ भने जुन अघि हामीले हिन्दू शास्त्रको कुरा उठान गऱ्यौँ, यो कसैको पनि नहोस्, तर एउटा पिताले एउटा पुत्रको मृत्यु देख्नु राम्रो मानिँदैन। त्यसलाई दुःखी पिताकै रूपमा व्याख्या धर्मशास्त्रले गरेको छ। त्यसैले गर्दा समग्रमा के भन्न सकिन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज जसरी राजनीतिक रूपमा एउटा केन्द्रमा हुनुहुन्छ, एउटा सफलताकै वेमा हुनुहुन्छ, तर पारिवारिक रूपमा उहाँ त्यति सफल, त्यति सुखी हो कि होइन भन्ने यतिखेर प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। जे होस्, हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उहाँका परिवारका अहिलेका सदस्यहरू सबैलाई धैर्य धारण गर्न सक्ने त्यो बल, त्यो शक्ति भगवान श्री पशुपतिनाथले प्रदान गरून् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। त उहाँका परिवारका सदस्यको कुरा गर्दा यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सामाजिक सञ्जाल मार्फत भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। तर बालेन शाहले सोझै प्रधानमन्त्री पुष्पकमल दाहाललाई भावपूर्ण श्रद्धाञ्जली नभनिकन घुमाउरो पारामा उहाँका छोरी रेणु दाहाललाई चाहिँ यो खालको समवेदना पनि उनले चाहिँ व्यक्त गरेका छन्। हार्दिक समवेदना, यो पीडाप्रति चाहिँ व्यक्त गरेका छन्। र उनले के लेखेका छन् भने अलिकति त्यो म पढेर सुनाउँछु यहाँलाई। मेयर रेणु दाहालजीले ममतामयी आमा गुमाउनुको पीडाप्रति हार्दिक समवेदना प्रकट गर्दछु। सम्माननीय प्रधानमन्त्री समेत रहनुभएका तपाईँका पिता, उहाँले बालेन शाहले चाहिँ रेणु दाहाललाई चाहिँ यो खालको म्यासेज लेखिरहनु भएको छ। उहाँले पिता भनेर पुष्पकमल दाहाल प्रचण्डप्रति चाहिँ रेणु दाहालका पिता भनेर सम्बोधन गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्री समेत रहनुभएका तपाईँका पिताले सहयात्री जीवनसङ्गिनी गुमाउनु भएको अवस्थामा तपाईँले परिवारमा अभिभावकत्व ग्रहण गर्दै सबैलाई सम्हाल्न सक्ने क्षमता प्राप्त होस् भन्ने कामना गर्दछु। साथै स्वर्गीय सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। यो चाहिँ बालेन शाहले लेखेको स्ट्याटस हो। त दर्शकवृन्द, यस प्रकारले बालेन शाहले यो स्ट्याटस पनि लेखेका छन्। र अर्को अहिले जनमानसमा चाहिँ के पनि एउटा प्रश्न उठिरहेको छ, केही सञ्चार माध्यमले पनि यो प्रश्न उठाइरहेका छन् कि सीता दाहालको जस्तो हाम्रो रीतिरिवाज काजक्रियाको हुन्छ हिन्दू धर्ममा, अब सीता दाहालको काजक्रिया चाहिँ कसरी हुन्छ त? यो प्रश्नहरू पनि धेरैले उठाइरहेका छन् र काजक्रिया कसरी हुन्छ भनेर प्रतीक्षामा पनि बसेका छन्। अब कुन कुन तरिकाले कसरी काजक्रिया हुन्छ यी कुराहरू त अब हेर्न बाँकी नै छ। 13 दिनको काम भन्ने तपाईँ हामीलाई थाहा नै छ। हाम्रै घर समाज छेउछाउमा तपाईँ हामीले कतिपयले देखेका छौँ। कसरी हुन्छ भन्ने कुरा कतिपयलाई जानकारी नै छ। अब यी प्रश्नहरू धेरैले राखेका छन् र कसरी हुन्छ भन्ने त्यो हेर्न पनि चाहेका छन्। अब त्यो कुराहरू हेर्न बाँकी नै छ, यसमा हामीले धेरै जोड्न चाहेनौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी ती दृश्यहरू प्रस्तुत गर्दैछौँ। सीता दाहालको पार्थिव शरीरलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका र दाह संस्कार पशुपतिको आर्यघाटमा जसरी गरियो त्यसका भिडियो यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्छौँ र त्यस पश्चात हामी प्रसङ्ग जोड्नेछौँ। कलाकार, निर्माता, निर्देशक राजु गिरीले टेलिभिजनका कार्यक्रम प्रस्तुता, चलचित्र नेपाली चलचित्रका निर्देशक विशाल भण्डारी र कलाकार विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गरेको उजुरी र विशाल भण्डारीसँग हामीले टेलिफोनमा गरेको सम्पर्क, यो प्रसङ्ग जोड्नेछौँ। अहिलेलाई भने यो भिडियो हेरौँ। दाइ, मोबाइल हटाउनु त।
मञ्चदेखि मञ्चसम्मको बाटो पनि खाली गराइदिनका लागि स्वयंसेवी साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र सबैले क्रमशः पालन गर्दै गरिकन हटौँ न हटौँ कति हो आउला चितामा बाँकी सक्दैछ यहाँ जुन छ यहाँ तपाईँहरूको प्रधानमन्त्री हामी बस्तीमा चिता जस्तो जलाउने दर्शकवृन्द, हामी फेरि पनि एकपटक सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत उहाँका परिवारलाई यो पीडा सहन सक्ने क्षमता भगवान श्री पशुपतिनाथले प्रदान गरून्, यो कामना पनि हामी गर्न चाहन्छौँ। तब हामी अर्को प्रसङ्गतर्फ लाग्छौँ। कलाकार, निर्माता, निर्देशक राजु गिरीले टेलिभिजन कार्यक्रमका प्रस्तुता र नेपाली चलचित्रका निर्देशक विशाल भण्डारी र कलाकार विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। भण्डारी र अग्रवालले सञ्चालन गर्ने टिभी कार्यक्रमले आफ्नो बौद्धिक सम्पत्तिमा धावा बोलेको भन्दै उनले चाहिँ धावा बोलेको, हैरानी पनि दिएको, त्यो अर्को पनि त्यहाँ शब्द छ, हैरानी दिएको भन्दै गिरीले आफ्नो जीवधनको सुरक्षाको माग गर्दै उजुरी दिएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यो उजुरी चाहिँ जिल्ला प्रहरी परिसर टेकुमा पठाएको छ। त यो घटना कहाँको हो, कसरी विक्की अग्रवाल र विशाल भण्डारी जोडिए भन्दा यो चाहिँ हो कमेडी क्लब विथ च्याम्पियन्सको 69 अर्थात् 69औं भागमा अहिले यति बेला राजु गिरीले नेपाली कथानक चलचित्र मेयर साहब भन्ने अनाउन्स गरेका थिए। अहिले हाम्रो मेयर साहब भनिरहेका छन्। यो फिल्मको प्रसङ्गलाई लिएर के राजु गिरीले त्यो लेभलको चलचित्र निर्माण गर्न सक्लान् त भनेर नामै तोकेर त्यहाँनिर कटाक्ष गरिएको थियो। त यसलाई चाहिँ उनले चित्त दुखाएका छन्। यसरी चाहिँ मेरो अनुमति बिना यसरी चाहिँ कटाक्ष गर्न मिल्दैन भनेर उनले चाहिँ आफ्नो बौद्धिक जुन एउटा सम्पत्ति हो, बौद्धिक सम्पत्तिमा चाहिँ धावा बोलेको भन्दै उनले चाहिँ त्यहाँनिर कानुनी उपचार खोज्न गएका छन्। त हामीले योभन्दा अगाडि कलाकार, निर्माता, निर्देशक राजु गिरीसँग अन्तर्वार्ता गरेका थियौँ र त्यही अन्तर्वार्तामा पनि उनले घोषणा गरेका थिए, म माथि यस्तो यस्तो भयो, मलाई हेपियो, अब म कानुनी उपचारको लागि भोलि जाँदैछु भनेर अघिल्लो भिडियोमा उनले हामीलाई बताएका थिए। त दर्शकवृन्द, उनले सुरुमै हामीलाई यो कुरा जानकारी गराएका थिए। अब एकैछिन हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ कि राजु गिरीले के भनेका थिए, यो भिडियो हेरौँ। त्यस पश्चात हामीले विशाल भण्डारीलाई टेलिफोनमा हामीले सम्पर्क गरेका थियौँ, त्यो प्रसङ्ग हामी जोड्छौँ। एकैछिन यो भिडियो हेरौँ। तपाईँ त्यसो भए अब कहिले जाँदै हुन्छ त यो कानुनी उपचारको लागि? हामी भोलितिर गइन्छ जस्तो लाग्छ, किनभने अधिवक्ता लिएरै जानु नभए आजै जाने भन्ने कुरो थियो। अब आज चाहिँ अधिवक्ता लिएर तपाईँ कानुनी उपचारको लागि जाने भनेपछि किनभने विशाल भण्डारी पनि पो तानिने भयो यहाँ त। अब टिममा त उहाँको पनि नाम छ। अब जसले जे गरे पनि अब प्रोग्राम त त्यही नि हो नि, उहाँहरूले चलाएको प्रोग्राम हो। त्यो चाहिँ एकदम विचार कानुनले अनि एक्सक्युज गराउन सक्छ होला त यो केसमा? अब यो कानुनी राज्य हो, कसैले पनि कसैलाई चाहिँ त्यो बिना अनुमति गर्न सकिन्न। यो चाहिँ अब यो चाहिँ उहाँहरूले बुझ्नै पर्छ, किनभने कानुनी राज्य हो, कसैको राज्य होइन, जसले पनि न्याय पाउनै पर्छ। कमेडी क्लब विथ च्याम्पियन्स यो कार्यक्रममा आफ्नो मान मर्दन हुने गरी सामग्री प्रसारण गरियो भनेर यति बेला कानुनी उपचार खोज्दै कलाकार, निर्माता, निर्देशक राजु गिरी अगाडि बढेका छन्। त्यस पश्चात हामीले कार्यक्रमका प्रस्तुता
नेपाली चलचित्रका निर्देशक विशाल भण्डारीलाई हामीले सम्पर्क गऱ्यौँ। त सम्पर्क गर्दाखेरि विशाल भण्डारीले हामीलाई भन्नुभयो कि प्लिज टेक्स्ट मी, अर्थात् मलाई म्यासेज पठाउनुहोस्, केही लेखेर पठाउनुहोस्, के छ। उहाँले फोन रिसिभ गर्नु भएन। त्यस पश्चात हामीले उहाँलाई यही विषय प्रसङ्ग उल्लेख गर्दै यसरी यस्तो यस्तो खालको अवस्था भएको रहेछ, अब के गर्नु छ, यसमा तपाईँको प्रतिक्रिया के छ, किनकि यसका धेरै खालका कानुनी बाटाहरू पनि छन्। त्यसले गर्दाखेरि यसमा तपाईँको धारणा के छ, किनभने सञ्चार माध्यमले त सबै पक्षको आवाज त हामीले उठाउनै पर्छ, राख्नै पर्छ, भनाइहरू पनि हामीले उद्धृत गर्नै पर्छ। त्यो त सञ्चार माध्यमको धर्म नै हो, कर्तव्य नै हो। त्यो भन्दाखेरि उहाँले केही समयपछि फेरि हामीलाई म्यासेज पठाउनु भएको छ, जुन म्यासेज हामीसँग सुरक्षित छ। त उहाँले के भन्नुभएको छ भने, सर म यो घटनामा प्रतिक्रिया म दिन म चाहन्न सर भन्दै उहाँले हामीले रिप्लाई गर्नुभएको छ। अर्थात् विशाल भण्डारीले यसमा प्रतिक्रिया दिनको लागि अस्वीकार गर्नुभएको छ र उहाँले प्रतिक्रिया दिन मान्नु भएको छैन। त अब भोलि कानुनी रूपमा कानुनी उपचारको क्रममा भोलि के हुन्छ त्यो अब आगामी दिनमा हेर्न बाँकी नै छ। तर उहाँले यति बेला प्रतिक्रिया दिनुभएको छैन र प्रतिक्रिया के कारणले उहाँले दिन चाहनु भएन, उहाँको टिममा यति बेला के कस्ता छलफलहरू भइरहेका छन् यो विषयमा अथवा के भइरहेको छ त्यो पनि हामीलाई जानकारी हुने कुरा भएन। त दर्शकवृन्द, उहाँले हामीलाई जानकारी त गराउनु भएको छैन, प्रतिक्रिया त दिनुभएको छैन। तर अब हेर्दै जाउँ यो विषय कहाँ पुग्छ। तर पनि हामी भन्छौँ सकभर कसैलाई पनि नराम्रो चाहिँ नहोस् र कसैलाई हामीले नराम्रो पनि नभनौँ, नगरौँ। सबै मिलेर जाउँ, एकले अर्कालाई कामको सम्मान पनि गरौँ। कोही ठुलो होला, कोही सानो होला भन्ने यो खालको ध्येयले नहेरौँ। कसैले धेरै पैसा कमाउला, कसैले थोरै पैसा कमाउला, कोही अलिक बढी धेरै चर्चित होला, कोही अलिक कम होला, तर मेहनत त सबैले गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामी सबै मिलेर जाउँ र सबैले सबैको सम्मान गरौँ। हामी यति चाहिँ हामी भन्न चाहन्छौँ। हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको यो कार्यक्रमबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।